MCC고 विरुद्धमा आयोजित यो जनप्रदर्शन र विरोध सभामा उपस्थित हाम्रो पार्टीका सहयोगी कमरेडहरू हाम्रो पार्टीको निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका स्थापित नेताहरू विभिन्न मित्र पार्टीका आदरणीय नेताहरू आदरणीय शहीद परिवार बेपत्ता योद्धाका परिवार घाइते योद्धाहरू पत्रकार बन्धुहरू उपत्यकाबाट यो विरोध सभामा सहभागी हुनुभएका आदरणीय कमरेड र मित्रहरू छिमेकी जिल्लाबाट आउनुभएका कमरेडहरू र मित्रहरू विभिन्न क्षेत्रबाट हाम्रो पार्टीको धारणा सुन्नको लागि उपस्थित हुनुभएका मित्रहरू सहयोगी साथीहरू सुरक्षाकर्मीहरू सबैमा महाप्रो पार्टी जनप्रिय पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु स्वीकार्न आदरणीय र सहयोगदा सहभागी कमरेडहरू र मित्रहरू तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ। अलिक पानी त पर्दैछ, मेरो लागि त केही पनि छैन, तपाईँहरू धैर्य गर्नु, किनकि हामी पानी होइन हामी सबैभन्दा ठुलो आपद विपदसँग लडेर आएका मान्छेहरू हौ। हामीलाई कुनै त्यस्तो चासो छैन। हाम्रो देशको आकाशमाथि कालो बादल मोडरिरहेको बेलामा हाम्रो देशको भविष्यमाथि विभिन्न खालका सिकिन्जाहरू कसिन थालेको बेलामा हाम्रो देशमाथि साम्राज्यवादीहरूको नङ्राहरू गाडिन थालेको बेलामा हाम्रा देशका दलालहरूले साम्राज्यवादी मालिकहरूको गाडी नाक रगडिरहेको बेलामा हामी लड्न तयार भएर हिँडेका मान्छेहरू, त्यसैले यो शीतल हुन्छ केही पनि हुँदैन, यो ठिक हुन्छ, त्यसलाई हामी सजिलै पचाइदिन सक्छौँ। त मैले यहाँ भन्न खोजेको कुरा के छ भने मित्रहरू, सायद तपाईँहरू सबैलाई याद छ, आजभन्दा 4 वर्ष अगाडि हामीले यो रत्न पार्कको शान्ति वाटिकामा र यो खुल्ला मञ्चमा हामीले उद्घोष गरेका थियौँ, हामी कम्युनिस्ट, हामी लोकतन्त्रवादी, सच्चा जनवादी, हामी सच्चा देशभक्त। हाम्रो मुटुमा नेपाली जनताहरू छन्, हाम्रो मुटुमा हाम्रो देश छ, हाम्रो मुटुमा एउटा सुन्दर नेपाल बनाउने सपना छ, हाम्रो आँखामा एउटा सपना छ, त्यो सपनाको लागि हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ। हामीले तपाईँहरूको बिचमा उद्घोष गरेका थियौँ, हामीले भनेका थियौँ, हामीले नेपालका अग्रजहरू जसले खुकुरीको बलमा हाम्रो नेपालको स्वाभिमानलाई जगाए, जसले खुकुरीको बलमा डाँडा काँडामा विरोधीहरूका टाउकाहरू छिट्दै देशको स्वाधीनताको रक्षा गरे, हाम्रा पुर्खाहरू जसले हाँके यो देशको स्वाभिमानलाई विभिन्न शक्तिशाली राष्ट्र भनिनेहरू गिरेर धुलो पिठो भएर साम्राज्यवादीहरूको अगाडि टुक्रा टुक्रा हुँदा हाम्रा अग्रजहरूले हाम्रो देशको स्वाभिमानको लागि तरवार चलाए, खुकुरी चलाए, बन्दुक चलाए, उनीहरू अजम्मरी भएर गए, बाँचिरहे। हामीले भन्यौँ, हाम्रा अग्रजहरू जसले नेपाली जनताको अधिकारको निम्ति लगातार सङ्घर्ष गरे, बलिदान गरे, जेल भोगे, आफ्नो जीवन त्याग गरे, हामी तिनका अनुयायी हुन चाहन्छौँ। हामीले भनेका थियौँ, हाम्रो मनमा नेपाली जनता, नेपालका किसानहरू, नेपालका मजदुरहरू, एक छाक खान नपाएका नेपाली जनताहरू जसको इच्छा भित्र चाहना हाम्रो आफ्नो जीवनलाई सुख बनाउने खालको छ, सुखी होस् भन्ने चाहन्छन्, एक छाक खान पाइयोस् आनन्दले, एक टाउको ओत्न पाइयोस्, एक बास पाइयोस्, अलिकति उनीहरू आफ्नो देशमा सुखसँग बस्न पाउन्, नेपाली जनताको चाहना त्यो छ। त्यसका लागि हाम्रा अग्रजहरू लडे, जेल बसे, हामीले भन्यौँ हामी जनयुद्ध लडेर आयौँ, हामी जनआन्दोलन गरेर आयौँ, हामी नेपालका थुप्रै क्रान्तिमा भाग लिएर आयौँ, हामी नेपाली जनताको अधिकारभन्दा केही पनि चाहँदैनौँ। तर नेपाली जनताको अधिकारलाई कतैबाट हनन गरियो भने, नेपाली जनताको आकाङ्क्षाहरूलाई छिन्न खोजियो भने,
कुनै पनि मालिकहरुको इशारामा यहाँका मुट्ठीभर मालिकहरु मुट्ठीभर दलालहरु मुट्ठीभर लुटेराहरुको हितमा नेपाली जनताको अधिकारलाई छिन्न खोजिन्छ भने नेपालको स्वाभिमानलाई जबरजस्त दबाइन खोजिन्छ भने त्यतिबेला हामीले चुनौती दिएका थियौ यो संविधान हामी मान्ने छैनौ यो व्यवस्था हामी मान्ने छैनौ आवश्यक पर्यो भने हामीले भनेका थियौ आवश्यक पर्यो भने दलाल सत्ताको विरुद्धमा संसदीय सत्ताको विरुद्धमा पुँजीवादीहरुको सत्ताको विरुद्धमा जो नेपाली जनताले चाहेका छैनन् नेपाली जनता श्रमजीवी जनताको सत्ता चाहन्छन् नेपाली जनता आफ्नो सत्ता आफ्नो बलबाट बनाएको सत्ता आफ्नो पौरखले बनाएको सत्ता आफ्नो पसिनाबाट जन्मिएको सत्ता आफ्नो रगतबाट जन्मिएको सत्ता बलिदानबाट जन्मिएको सत्ता बनाउन चाहन्छन् त्यो सत्ता बन्नुपर्छ नेपालमा हामीले त्यो भनेका थियौँ यदि त्यो सत्ता बन्दैन भने त्यो सत्ताको लागि लड्न हामी तयार छौँ जुनसुकै मूल्य चुकाउन तयार छौँ हामीले उद्घोष गरेका थियौँ हामी लड्यौँ हामीले आफ्नो इच्छाअनुसार लडेनौँ आदरणीय जनसमुदायहरू हामीले जनताको माग अनुसार लड्यौँ हाम्रो देशमा विभिन्न खालका भ्रष्टाचारका अति भए यति हुँदै गयो तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीको कारणले बेचेर खाने देशका मान्छेहरू यहाँ छन् अहिले तपाईँहरूलाई लाजमा लाग्नुपर्छ कि पर्दैन नागरिकको हालत के होला यो देशमा एकछिन परिकल्पना गर्नुहोस् त एउटा सुकुम्बासीको जीवन कसरी बितेको होला एउटा किसानको जीवन कसरी बितेको होला एउटा नौजवानको जीवन कसरी बितेको होला एउटा महिलाको जीवन कसरी बितेको होला एउटा दलितको जीवन कसरी बितेको होला यदि प्रधानमन्त्रीको जमिन प्रधानमन्त्रीको कार्यालय आँगन बेचेर खाने मान्छेहरूलाई यो राज्यले हेर्न मात्रै सक्छ केही गर्न सक्दैन बोल्न पनि सक्दैन भने जनताको जीवन के होला हामी त्यसको विरुद्धमा उठ्यौँ लड्यौँ हामीले लड्यौँ तर देशको सत्ता तपाईँ हामीले देख्यौँ देशको सत्ता कति कमजोर थियो भने भ्रष्टाचारीहरूको विरुद्धमा लड्नुको सट्टा जसले यो देशलाई उडाएका छन् यो देशको सम्पत्ति उडाएका छन् उनीहरूको विरुद्धमा लड्नुको सट्टा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो हाम्रो पार्टीमाथि दमन गरियो मैले तपाईँहरूलाई यहाँ भन्न खोजेको कुरा के छ भने हाम्रो पार्टीमाथि दमन मात्रै गरिएन हत्याकाण्डहरू मचाइयो थुप्रै साथीलाई समातियो हामी यहाँ आज आइपुगेका छौँ हामीले भनेका थियौँ आदरणीय साथीहरू कमरेडहरू जनसमुदायहरू हामी मूल्य चुकाउन तयार छौँ हामी जनताको पक्षमा देशको पक्षमा मूल्य चुकाउन तयार छौँ हामीले उद्घोष गरेका थियौँ हामीले चुकायौँ हामी दुई वर्षको प्रतिबन्धपछि यहाँ आउँदै गर्दाखेरि एकीकृत जनक्रान्तिको झन्डा मुनि लडेर आउँदै गर्दाखेरि हामीले 12 कमरेडहरूको रगत मिसाएर आएका छौँ नेपालका 9000 शहीदहरूको रगतमा 12 कमरेडहरूको रगत मिसाएर हामी आएका छौँ हामी त्यसै आएका छैनौँ यहाँ हामी त्यसै आएका छैनौँ हामीले 2500 योद्धा कमरेडहरूको बन्दी जीवन भोगेर हामी आउँदै यहाँ आउँदैछौँ आज हामी 3000 बढी मुद्दा झेलेर यहाँ आउँदैछौँ 5000 बढी साथीको घरवास तोडिएका छन् हामीले थुप्रै खालका अपरेसन दमनहरू झेलेर फेरि हामी यहाँ आइपुगेका छौँ हामीमाथि प्रतिबन्ध लगाइयो हामीमाथि दमन गरियो हामीले भनेका थियौँ तपाईँहरूको प्रतिबन्ध गलत छ तपाईँहरूको प्रतिबन्ध न्यायको आवाजमाथिको प्रतिबन्ध हो तपाईँहरूको प्रतिबन्ध सत्यको आवाजको विरुद्धमा प्रतिबन्ध हो तपाईँहरूको प्रतिबन्ध नेपाली जनताको अधिकारको पक्षमा लड्नेको वृद्धको प्रतिबन्ध हो तपाईँहरू सफल हुनुहुन्न हामीले भनेका थियौँ हामी जुनसुकै मूल्य चुकाउँछौँ तर प्रतिबन्धलाई हामी सहन गर्दैनौँ र त्योसँग हामी झुक्दैनौँ हामीले यो भनेका थियौँ हामी लड्यौँ हामी झुकेनौँ पनि राज्यसँग फेरि हाम्रो एउटा नयाँ प्रक्रियामा 3 सहमति भयो हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ आज म तपाईँहरूलाई सगौरव घोषणा गर्न चाहन्छु हाम नेपाल कम्युनिस्ट पार्टी आफ्नो वचनमा प्रतिबद्ध भएको छ नेपाल कम्युनिस्ट पार्टीले जनतालाई कहीँ पनि ढाँटेको छैन नेपाल कम्युनिस्ट पार्टीले जे उद्देश्य लिएर जनताको बिचमा उभिएको थियो र भनेको थियो आज हामी प्रतिबद्ध छौँ र त्यो एउटा सपना सहित फेरि हामी हाजिर भएका छौँ आज पनि म भन्छु हाम्रो आवाज हाम्रो सत्यको आवाज हो हाम्रो आवाज न्यायको आवाज हो हामी नेपाली जनताको न्याय चाहन्छौँ हामी नेपाल देशको स्वाधीनता चाहन्छौँ हामी नेपाली जनताको अधिकार चाहन्छौँ बस हामीलाई अरू केही पनि चाहँदैन हामी व्यक्तिगत ढङ्गले हामीलाई केही पनि चाहँदैन हामीलाई जरुरी छैन हामी नेपाली जनता जो वर्षौँदेखि दशकौँदेखि हामी लड्दै आएका छौँ आफ्नो एउटा नयाँ जीवनको लागि आफ्नो एउटा स्वाधीन राष्ट्रको लागि हामी लड्दै आएका छौँ हामी त्यो जीवन त्यो देश त्यो स्वाभिमान त्यो राष्ट्र हामी चाहन्छौँ हामीले यही कुरा गर्दै आएका छौँ र आज म फेरि तपाईँहरूको बिचमा भन्न चाहन्छु लगातार इतिहासमा सत्यलाई दबाउनुको लागि न्यायलाई दबाउनुको लागि तरवारहरू चलेको छ न्याय र सत्यलाई दबाउनुको लागि बन्दुकहरू चलेको छ बन्दुकहरू चलाइएको छ तर इतिहासले के कुरा प्रमाणित गरेको छ भने बन्दुक र तरवारहरू
जनताको अगाडि केही पनि होइन। जनताले कुरा बुझेपछि आदरणीय जनसुविधाहरु जनताले बुझेपछि स्थानीयले एउटा कथा हाल्नु भएको थियो, जनता नै जनता आमा हो, जनता भनेको आमा जस्तै हो। जब एउटा वीरले चाहिँ आमाबाट छुटाउँछ, वीर आमाबाट अलग हुन्छ, त्यसको ताकत सिद्धिन्छ, त्यसलाई जोले पनि सिधाइदिन सक्छ। तर जब आपद विपदमा आमाको काखमा वीरहरु पुग्छन्, कसैले पनि हराउन सक्दैन। इतिहासमा हामी लड्यौँ, नेपालमा हामीलाई हेपिएको थियो, दुई महिनामा सिद्धाइदिउँछु यो पार्टीलाई भन्ने घोषणा गर्नुभएको थियो साथीहरूले। दुई महिना फागुन 29 गते हामीलाई प्रतिबन्ध लगाउनु भयो, दुई महिना सबैलाई जेलमा सबैलाई सिद्धाइन्छ भन्ने घोष गरेका थिए साथीहरूले। सरकारमा बसेका मान्छेले उद्घोष गरेका थिए, हामीले भनेका थियौँ दुई महिना होइन, दुई महिना होइन, दुई वर्षपछि यो देशमा परिवर्तन हुन्छ, यस देशका शासकहरू गिर्छन्, जनता विजय हुन्छन्, हामीले यो भनेका थियौँ। आज के भयो परिणाम? आदरणीय जनसमुदायहरू, हामीलाई नेपाली जनताले, नेपालको आमाले हामीलाई माया गर्नुभयो, आमाको शक्तिमा हामी टिकेर आएका छौँ। हामीसँग आधुनिक बन्दुक छैन, हामीसँग ठुला ठुला बम बारुदहरू अहिले भन्न त मान्छेले भन्छन्, पत्रकार बन्धुहरूले सोधि नै हाल्नुहुन्छ, यसो गयो कि उहाँले सोध्नुहुन्छ, वार्तामा त आउनुभयो बन्दुक खोइ भन्न थाल्नुहुन्छ। बन्दुकको कुरा नगर्नुहोस् अहिले, अहिले बन्दुकको कुरा गर्ने होइन, हामीसँग नेपालका आमाहरू छन्, आमा बन्दुकभन्दा बलियो शक्ति आमाहरूसँग हुन्छ, हामीले यो भनेका छौँ। हामीसँग हाम्रा दाजुभाइहरू छन्, गाउँ गाउँमा हामीसँग दाजुभाइहरू छन्, तिनको तागत बन्दुकको भन्दा शक्तिशाली हुन्छ, हामीले यो भनेका थियौँ। हामीसँग किसान छन्, मजदुर छन्, हामीसँग नौजवानहरू छन्, हामीसँग हामीलाई माया गर्ने जनता छन्, जनताको तागत कुनै पनि बम र गोलीभन्दा बलियो हुन्छ, हामीले यो भनेका थियौँ। हाम्रो विजय, हामी सफल भएर आउनुको कारण के हो आदरणीय जनसमुदाय भने, हामी जनतासँग जोडियौँ, हामीलाई हाम्रो आमाहरूले माया गर्नुभयो, हाम्रा दिदीबहिनीहरूले माया गर्नुभयो, हामीलाई दाजुभाइहरूले माया गर्नुभयो, हामी आज तपाईँहरूको बिचमा आएका छौँ। र आज फेरि पनि म तपाईँहरूको बिचमा भन्छु, एमसिसी सम्झौता जो लादिँदैछ, यहाँ धेरै पूर्वोक्त साथीहरूले यहाँ भनि नै सक्नुभयो, एमसिसी सम्झौता यहाँ जबरजस्त लादिँदैछ। हामीले प्रतिबन्धकै बेलामा पढ्यौँ त्यो एमसिसी सम्झौता, हामीले सबै अधोपान्त तलदेखि माथिसम्म, हामीले माथिदेखि तलसम्म हामीले सबै पढेका छौँ, सबै हेऱ्यौँ बुझ्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि जो जो साथीहरू चाहे संसदमा लड्नुभयो, चाहे सडकमा लड्नुभयो, चाहे टेलिभिजनमा लड्नुभयो, सामाजिक सञ्जालमा लड्नुभयो, या अन्य विभिन्न मोर्चाहरूबाट लड्नुभयो, हामीले एकबद्धता जाहेर गऱ्यौँ। हामी छौँ, हामीलाई प्रतिबन्ध भए पनि एमसिसीको विरुद्धमा तपाईँहरू सबै मोर्चाबाट लड्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले जुनसुकै मूल्य चुकाएर लड्छ, हामीले घोषणा गऱ्यौँ, हामी लड्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि हामी लड्यौँ, जनसमुदायहरू लड्नु पनि भयो, हामीले धन्यवाद पनि दियौँ। कमरेड भीमरावलाई हामीले भन्यौँ, तपाईँ लड्नुहोस् होइन, तपाईँ लड्नुपर्छ, मुटुमा रगत भएको मान्छे लड्नुपर्छ, कायरहरू मात्रै हो, मालिकहरू देखेपछि 10 टाउको टेक्ने भन्छु, नसामा रगत भएको मान्छे लड्छ, लड्नुपर्छ। हामीले लिलामणि पोखरेलजीलाई भन्यौँ लड्नुहोस्, हामीले एमालेका साथीहरूलाई भन्यौँ, माओवादी केन्द्रका साथीहरूलाई भन्यौँ, हामीले अरू राष्ट्रवादी देशभक्त हाम्रो सुरेन्द्रजीहरूलाई हामीले भन्यौँ, तपाईँहरू लड्नुहोस्, तपाईँहरू बाहिर हुनुहुन्छ तपाईँहरू लड्नुहोस्, हामी भित्र छौँ, हामी जनताको बिचबाट लड्छौँ, धुलो पिठो पारिदिन्छौँ, हामीले भनेका थियौँ, हामी लड्छौँ। कुनै पनि हालतले एमसिसी लागु हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेनछ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा हामी ख्याल गर्नुपर्छ, हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमीहरू भने, आज पनि हामी भन्छौँ, यो कुनै लुगाई छिपाइको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन, एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसिसी आज एउटा चल बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै मुद्दाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ, मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसिसीको सिधै के लेखिएको छ भने, एमसिसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ, त्यसको लागु हुनेछ भनेर भनेको छ त्यहाँ। भन्नुहोस् न, हामीले सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नुभएको छ, बुद्धिजीवीहरूले पढ्नुभएको छ, एमसिसी लागु हुनेछ। लप्सी फेदीदेखि बुटौलसम्म, लप्सी फेदीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। त्यो सम्झौता
त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिदैछ यहाँ साथीहरुले भन्नु पनि भयो सुन्दा पनि अनौठो लाग्छ मैले यहाँ लेखेर लिएको छु अहिले पानीले पढ्न मिल्दैन तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागू गरिनेछ यो छ त्यहाँ अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ समस्या छ भन्ने पर्यो भने एमसीसी मार्फत त्यहाँ लागू गर्ने त्यहाँ पुग्ने त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो त्यो देशमा एमसीसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ त्यहाँ कानुनी ढङ्गले पनि अमेरिका नै माथि हुनुपर्ने सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने होइन त्यहाँ तपाईँको चाहिँ के अरे अनि त्यसपछि अलिकति केही पऱ्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने जो खालको प्रावधानहरू सम्झौतामा गरी राखेको छ र नेपालका कैयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ हामीलाई अनौठो लाग्छ मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा हामीले भनेका छौँ नेपालमा प्रहरी छैन लप्सी फेदीदेखि सुनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन नेपालमा प्रहरी छैन नेपालमा प्रशासन छैन अनि अमेरिकीहरूले त्यहाँ खतरा देखे भने आफू आउनुपर्ने उनले भनेको जस्तो हुनुपर्ने यो कसले मान्न सक्छ कुन चाहिँ नेपालीले मान्छ यो कुरा को नेपालको नागरिकले यसलाई सही ठान्न सक्छ अनि नेपालको कानुनसँग बाजिएको स्थितिमा एमसिसी सम्झौता लागू हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो यो बुर्जुवा संविधान यो पुँजीवादी दलाल पुँजीवादीको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि नेपालको कानुन नेपालको अदालत के काम भयो नेपालको अदालत छैन नेपालका न्यायाधीशहरू के हुन् कि नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नको लागि मात्रै हो के हो यो कि नेपालका अदालतहरू क्रान्तिकारीहरूको विरुद्धमा फैसला गर्नको लागि मात्रै बनाइएको हो नेपालका अदालत र न्यायाधीशहरू के तपाईँको चाहिँ यहाँका जनताको विरुद्धमा मुद्दा हेर्नको लागि मात्रै बनाइएको हो यदि यसरी मानिन्छ अनि तर्क के गरिन्छ भन्नुहुन्छ भने पैसा आउँछ धेरै पैसा राम्रो यो जो टाइपको छ हामीले के भनेका छौँ भने के पैसाले समृद्धि हुन्छ अमेरिकाले दिएको 50 करोड डलरले के नेपालमा कायापलट खान्छ कैयौँ नेताहरूले कैयौँ पार्टीका साथीहरूले होइन मन्त्रीहरूले के भनेको सुनिन्छ भने पैसा यति धेरै पैसा सजिलै आउने पैसा सित्तैमा आउने पैसा कस्ता मूर्खहरू एकजनालाई के पनि भन्नुभयो भने होइन के अरे यो एउटा अनौठो ढङ्गले के भने भन्नुहुन्छ भने यी चाहिँ दुष्टहरू चाहिँ अमेरिका यत्रो चाहिँ सित्तैमा दिन थालेको पैसा विरोध गर्छन् दुष्टहरू भने हामीले भन्यौँ हामीलाई अनौठो लाग्छ भन्नुहोस् न यसैलाई दलाल भन्छ कि भारत कसरी अङ्ग्रेजहरूको कब्जामा गएको तपाईँहरूलाई थाहा छ भारत अङ्ग्रेजको कब्जामा जानुभन्दा पहिला एउटा लडाइँमा भारतको बादशाहले औरङ्गजेब भन्ने बादशाहले अङ्ग्रेजहरूको सेनालाई धुलो पिठो पारेर सबलाई सिधाइदिएको थियो तर अङ्ग्रेजहरू बाठा उनले के गरे अरे भन्दा लडाइँमा हारिसकेपछि हामीले बिरायौँ लड्नु हुँदैन थियो तपाईँहरूसँग हामी व्यापार गर्न आएको मान्छे व्यापार गर्न दिनुहोस् हामी पैसा बुझाउँछौँ ट्याक्स बुझाउँछौँ कति चाहिन्छ बादशाह हामी तपाईँलाई पैसा दिन्छौँ हामी अरू केही पनि गर्दैनौँ लड्नु गल्ती भयो माफी दिनु पऱ्यो औरङ्गजेब चाहिँ मख पऱ्यो ओहो पैसा आउँछ पैसा ऊ बादशाहहरूलाई पैसाभन्दा अन्त केही पनि आँखा हुँदैन भन्नुहोस् न पैसा आउँछ भने त ठिक छ तर अङ्ग्रेजहरूले पछि पैसा दिए बादशाहलाई मजाले सुताए महलमा सुताए तर पैसा सँगसँगै अङ्ग्रेजहरूले हतियार भित्राए सेना बनाए केही समयपछि यस्तो आयो त्यही बादशाहलाई त्यही ट्याक्स बुझाउने अङ्ग्रेजले पैसा बुझाउने अङ्ग्रेजले बन्दी बनाएर सारा इन्डियालाई कब्जा गरिदियो म आज पैसा पैसा भन्ने नेपालका केही साथीहरू अङ्ग्रेजले पैसा पैसा भन्छ नि के पैसाले नेपालको समृद्धि रोकिएको हो केही काङ्ग्रेसका साथीहरू केही अरूले के भनेको सुनिन्छ भने होइन समृद्धि हुन्छ विकास हुन्छ के विकास र समृद्धि पैसाले हुन्छ पैसाले मात्रै हुन्छ पैसा चाहिन्छ तर के पैसाले मात्रै हुन्छ हामीले किन क्रान्ति गरेको हामीले किन राणा शासनलाई फालेको हामीले किन सामन्तवादलाई ढालेको हामीले किन पञ्चायतलाई ढालेको हामी किन जनयुद्ध लडेको हामी किन वैज्ञानिक समाजवादको कुरा गर्दैछौँ या हामी किन लोकतन्त्रको कुरा गर्छौँ किन आधुनिक सभ्यताको कुरा गर्छौँ पैसाले पुग्छ पैसाले पुग्दैन मान्छेलाई अधिकार चाहिन्छ स्वतन्त्रता चाहिन्छ देश स्वाधीन हुनुपर्छ विकास र समृद्धिको बाधक पैसा होइन विकास र समृद्धिको बाधक सत्ता हो सत्ता
त्यसैले हामीले के भनेका छौं भने जनताको हातमा सत्ता भयो भने सत्तामा जनता सत्ताको मालिक भयो भने साच्चैका श्रमिक जनता भोकानाङ्ग जनता सत्ताको मालिक भयो भने पहाड समाइ दिन सकिन्छ नदीहरू थुन्न सकिन्छ हराभरा बनाउन सकिन्छ देशलाई हामीलाई त्यो विश्वास छ कि आजका कुनै पनि देश एकैचोटि पैसा कमाउने ठाउँमा पुगेका हुन् कि आज कुनै पनि विश्वका विकसित देशहरू एकासी तिनीहरूसँग पैसा र पुँजी समृद्धि आएको हो होइन त्यहाँभित्र लाखौँ लाख जनताको रगत पसिना बगेको छ आफ्नो देशलाई बनाउनको निम्ति उनीहरूले ठुलो त्याग गरेका छन् त्यसैले आदरणीय जनसभाले पैसा पैसाबाट समृद्धि हुन्छ भन्ने सोच भनेको दलालहरू सुतखोरहरू बिचौलियाहरू कमिसनखोरहरूको एउटा कृतज्ञ चेतना हो त्यो चेतनाबाट कहिले पनि समृद्धि र विकास हुँदैन हामीले यो कुरा बुझ्नुपर्छ अनि अर्को कुरा के आउँछ भने एमसिसी पुरै बुझेका छैनन् भन्ने कुराहरू हुन्छ कि कैयौँ साथीहरूले हुँदाहुँदा अस्ति पिएमले पनि भन्नु परे पुरै नबुझेर कुरा नगर यो पढ पढेर त मान्छेले भनिराखेको छ त्यसै भनेको छ अनौठो लाग्छ नि हामीलाई त भन्नुहोस् त यसो पहिला एउटा युट्युबमा आजकल रमाइलो पनि हुन्छ म हेर्छु एउटाले दुईवटा श्रीमती बिहा गरेछ हेर्नुहोस् है अनि पहिलो श्रीमतीले त्यो श्रीमानलाई लखेट्दै जानुभयो उसले भन्दै थियो कि त्यहाँ तिमीले पुरै बुझाएको छौ पख पख तिमीले पुरै बुझाएको छैन भन्छ कि गल्ती गर्ने दुईवटा स्वास्नी बिहा गर्ने अनि अर्को चाहिँलाई पुरा बुझाएको छैनस् भन्थ्यो क्या त्यहाँ पुरा बुझाएको छैन त्यो पुरा बुझेर महिलाले विद्रोह गरेको हो त्यो पुरा बुझेर आफूमाथि हस्तक्षेप भयो भने चाहिँ विद्रोह गरेको कुरा हो त्यो अनौठो लाग्छ नि भन्नुहोस् त यहाँ एम प्रधानमन्त्रीको जमिन बेचेर खाएको छ मान्छेले बेच्ने मान्छेले के भन्छ पख्नुहोस् पाउनु पुरै बुझ्नु भएको छैन तपाईँहरूले भन्छ जनतालाई के होइन हाम्रा दिदीबहिनी र दाजुभाइहरूलाई अरबमा लगेर खाडीमा बेचिएको छ कोटी कोटीमा बेचिएको छ दलालहरू के भन्छन् पख्नुहोस् पुरै बुझेको छैन तपाईँहरूले पुरै बुझ्नु भएको छ यही हो कुरा जसले वास्तविक अधिकारको कुरा बुझेको छ जसले साँचो बुझेको छ उसलाई बुझेको भन्ने जसले बुझ्न त बुझेको छ तर आफ्नो बागसलाई बुझेको छ आफ्नो भुँडीलाई बुझेको छ आफ्नो पकेटलाई बुझेको छ आफ्नो साको सन्तानलाई पुँजीपति बनाउने सोचेको छ सन्तान दरसन्तान पैसा कमाएर कमिसन खाएर देशको सम्पत्ति उडाउने बुझेको छ उसले मात्रै कुरा नबुझेको देख्छ जनतालाई उसले वास्तवमा कुरा उसले नबुझेको हो त्यसैले आदरणीय जन समुदायहरू एमसिसी बारेमा नेपाली जनताले कुरा नबुझेको होइन हामीले कुरा नबुझेको होइन कुरा वास्तवमा नेपालका दलालहरूले बुझेका छैनन् कमिसनमा म अहिले त हेर्दैछु हामी त हेर्दैछौँ त्यहाँ तपाईँको सचिवको तलब एमसिसीमा पाउने मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ 10 गुणा बढी पैसा पाउँछ र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङटा चल्छ भन्नुहोस् न र उसले के भन्छ जनताले कुरै बुझाएको छैन जनताले कुरा नबुझा होइन डलर नदेखिएको डलरले आँखा बन्द भएको हो त्यो भन्नुहोस् न हामीले राम्रोसँग सम्झाउनु पर्छ पैसाको कुरा गर्नुहुन्छ अनि उहाँहरू यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसिसीले दिएपछि एमसिसीलाई ताली पिट्दै हिँडेका छन् भजन गाउँदै हिँडेका छन् मान्छेहरू हामीलाई अनौठो चित्त पनि दुख्यो नेपालका मिडियाका साथीहरू प्रगतिशील हुनुहुन्छ त्यो हामीलाई खुसी लाग्छ तर हामीले सुन्नुपर्छ होइन मास्टर भएर एमसिसीको कुरा चाहिँ प्रचार गरेर आउँछ मैले पो कुरा बुझाएको छैन भन्छ क्या त्यहाँ पनि तपाईँले सुन्नु होला नि ओहो मैले पो कुरा बुझाइरहन्छु मेरो छोरोले बुझाइरहेछ भन्दै हुन्छ क्या मास्टर बुढो बिचरा मास्टरले कुरा बुझाएको थियो नि त होइन उल्टो उल्टा गरेर मास्टरले त विज्ञापन यस्तो बजाउने कि एमसिसी त मलाई पुरै बुझाइरहन्छु यसरी मान्छेलाई ब्ल्याकमेलिङ गर्ने मान्छेलाई एक प्रकारले तपाईँको भजाउने साफफेट गर्ने खाने यस्तो टाइपको जो छ यो वास्तवमा कुरा नबुझेको कुरा होइन कुरा बुझेको कुरा हो र जनताले कुरा बुझेर अधिकारको लागि लडेको कुरा हो त्यसैले अझ अर्को कुरा यसमा म थपाउँ पैसाको कुरा गर्दा केही बुद्धिजीवी साथीहरूसँग हाम्रो कुरा भयो केही अरू मित्र पार्टीका साथीहरूसँग पनि हाम्रो कुरा भयो उहाँले सुनाउनु भयो पैसा एमसिसीको 50 करोड डलर भन्दा अस्ति मात्र मलाई एकजना बुद्धिजीवीले सुनाउनु भयो अहिले पनि यानसेलसँग हाम्रो लडाइँ पनि भयो यानसेलकै कारणले कैयौँ कुरा पनि भयो यहाँ उहाँ हाम्रो डक्टर सुरेन्द्र भण्डारले यहाँ भन्नु पनि भयो यानसेललाई जो हामीले कारवाही गऱ्यौँ एकपल्ट बहस पनि भयो नेपालमा होइन तर आज पनि सुनिँदा त्यति बेला लगभग 1 खरब पैसा यानसेलले मात्रै अपचलन गरेको थियो 1 खरब लगभग 72 अरब भनेको नजिक 1 खरब वरिपरिको पैसा हो त्यत्रो पैसा एउटै कम्पनीले अपचलन गरेको थियो किन काङ्ग्रेस बोल्दैन किन बोल्दैन काङ्ग्रेस किन एमाले बोल्दैन किन माओवादी केन्द्र बोल्दैन तिनका नेताहरू किन बोल्दैनन् 72 अरब पैसा
करप्सन भयो त्यहाँ चाहिँ अपचलन भयो भनेर सर्वोच्च अदालतले भन्छ किन पार्टीहरू बोल्दैनन् अहिले पनि हामी सुन्दै छौ 62 अरब कर एनसीले तिर्न बाँकी छ तिरेको छैन अस्ति मात्र मलाई बुद्धिजीवी साथीले भन्दै हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो एमसीसी को 50 करोड भन्दा त एनसेल एउटै कम्पनीले 62 अरब दिन बाँकी छ त्यो झार्नु पर्यो नि त आफ्नो पैसामा पनि कमिसन खाएर नेपाली जनताको करमा पनि पैसा खाएर कमिसन खाएर हैन त्यसपछि गएर एउटा कम्पनीलाई एउटा कम्पनीको मालिकलाई पोस्ने तर 62 अरब झार्नुको सट्टा यताबाट फेरि तपाईको 50 करोड डलर लिएर त्यहाँ पनि कमिसन खाने दलालहरुको जो खालको मनोवृत्ति छ यो दलालहरुलाई यो मैदानबाट सदाको लागि बिदा नगरेसम्म नेपालले मुक्त पाउँदैन त्यसैले युवा कमरेडहरु हैन मित्रहरु पत्रकार बन्धुहरु यो कुरा यस्तो पैसा कुरा अस्ति मात्र हिजो मात्र पनि हाम्रो छलफल चल्यो के नेपालमा कस्तो स्थिति छ पैसाको तपाईलाई थाहा छ अहिले सम्म कति सहयोग आयो अहिले सम्म विदेशी ऋण कति आयो कहाँ प्रयोग भयो कति करप्सन भयो कसको हिसाब छ यो वर्षको बजेट जम्मा 16 खरबको छ तर अर्को रेकर्ड छ नेपालमा विदेशीको ऋण मात्रै 17 खरब छ नेपालमा 17 खरब ऋण छ यहाँ 11 अरब भन्दा बढी यहाँ के छ भन्दा बेरुजु छ 11 खरब पैसा कहाँ प्रयोग भयो कसैलाई थाहा छैन सरकार बोल्दैन कोले खायो 11 खरब किन हिसाब आउँदैन त्यो त्यसको बारेमा सरकारलाई मतलब छैन तर उलाई कमिसन खानै चक्कर छ जो गयो हैन जो माथि पुग्यो उसलाई लुट्ने खाने देशको सम्पत्ति उडाउने त्यो मात्रै छ उसको चिन्ता त्यसैले पैसाको कमी नेपालमा होइन जति पनि पैसा छ हाम्रो भीमरावलले पेश गर्नु भएको सुझाव पत्रमा मैले हेरे उहाँले भन्नु भएको रहेछ एमसीसीले बनाउने भनेको प्रोजेक्टहरू योजनाहरू संसदको एक वर्षबाट काट्ने मात्रै हो भने पनि 6 अरब पैसा त्यहाँ बचत हुन्छ हैन 5 वर्ष 6 वर्ष 10 वर्षमा यदि संसदले लयर त्यो कहाँ कहाँ प्रयोग गर्ने जो पैसा छ त्यो पैसालाई मात्रै कटौती गरेर डाइरेक्ट राज्यले लगानी गर्ने हो भने एमसीसीले बनाउने भनेका सबै प्रोजेक्टहरू राज्यले बनाउन सक्छ तर राज्यलाई मतलब छैन उता कमिसन खानु छ विदेशी मालिकहरूको पाउ मोल्नु छ अनि उस्तै परे परिवारै टिपेर उतै भाग्नु छ यस्तो जो खालको चेतना छ नेपालमा हामी के देख्छौँ भने यो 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 जो परिवेश छ यसको विरुद्धको सङ्घर्ष आवश्यक छ हामी त्यसैले आज यो यो एउटा विरोध सभाको आयोजना हामीले गर्यौँ साथीहरू र कमरेडहरू अब अर्को कुरा के छ यहाँ भन्नुहुन्छ भने कि यहाँ त जो एउटा बसहरू चलिरहेको छ एमसिसी आइहाल्यो भने के गर्ने हामीले भनेको आज त हामीले एउटा सङ्केत मात्रै गरेको हो एमसिसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउको माथि देखिन खोज्दैछ हामी सानो झिलको बोकेर काठमाडौँमा निस्किएका छौँ यो झिलको मात्रै हो आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिलको नेपाल कम्युनिस्ट पार्टीले समातेको झिलको हो यदि एमसिसीलाई जबरजस्त पास गर्न खोजियो एमसिसीलाई जबरजस्त नेपाली जनताको टाउको माथि थोपर्न खोजियो केही दलालहरूको कमिसनको लोभमा केही कम्पनीहरूको कमिसनको लोभमा पैसा कमाउने ध्याउन्नमा नेपाली जनताको टाउको माथि त्यसलाई थोपर्न खोजियो भने यो झिलको के बन्छ राको बन्छ राको त्यसैले हामीले भनेका छौँ युवा साथीहरू योमा हामी मात्रै होइन हाम्रो पार्टी मात्रै होइन यसमा अघि डाक्टर सुरेन्द्रले भनेको जस्तो हामी एकदम खुल्ला छौँ आउनुहोस् ओर्लिनुहोस् देशको माया हुने हरेक मान्छे ओर्लिनुहोस् हामी तयार छौँ पार्टी पार्टीको डम्फु बजाएर होइन हामीले भनेका थियौँ एमसिसीको विरुद्धमा बोल्न यहाँ आउनुहोस् हामी खुल्ला छौँ जति पनि पार्टीका साथीहरू हुनुहुन्छ हामीलाई पार्टीको मतलब छैन आउनुहोस्यो मैदानबाट एमसिसीको विरुद्धमा लडौँ हामीले यो भनेका थियौँ कयौँ साथीहरूले भन्नुभयो हाम्रो पार्टीको अलिकति बन्दित छ भन्ने आउनु भएको छैन यहाँ अलिकति गाह्रो भएको छ त्यो गाह्रो साह्रो तोडिदिनुहोस् हामीले भनेका छौँ आउनुहोस् न त हामी तयार छौँ नि हामी देशलाई लान्छौँ आज काठमाडौँमा हामीले झिलको बालेर निस्केका छौँ यदि एमसिसीलाई जबरजस्त लाग्न खोजियो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म तराईदेखि आइटी सेनादेखि हिमालसम्म भन्नुहोस् न यो सबै एक ढिक्का हुनेछ यहाँ र हामी यसलाई कुनै पनि मूल्यमा नेपालको जनतामा थोपरिन दिने छैनौँ जसलाई थोपरिएको स्थितिमा फेरि इन्डियनहरूले 190 वर्ष उपनिवेश भोग्नु परेको जस्तो औरङ्गजेबको गल्तीले 190 वर्ष इन्डियन नागरिकहरूले अङ्ग्रेजहरूको गुलामी गर्नु परेको जस्तो आजका शेरबहादुर या अहिलेका
गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिढीले 190 वर्ष लड्नु नपरोस्। त्यसैले हामी के चाहन्छौ भने हामीले आजको दिनबाट हाम्रो टाउकोमा त्यो थपरिन थालेको साम्राज्यवादीहरुको सकुञ्जा, साम्राज्यवादीहरुको सिकन्जा, साम्राज्यवादीहरुको घेराबन्दी, त्यसको दबाब र हस्तक्षेपलाई अन्त्य गर्नको लागि एकजुट हुनुपर्छ र लड्नु पर्छ। हाम्रो आग्रह र हाम्रो अपील छ। त्यसैले आदरणीय कमरेडहरु र जनसमुदायहरु हामी निर्धक्कसँग लड्नु पर्छ। अब पार्टी भन्दा पनि माथि हाम्रो देशलाई माओ सेतुङले एकचोटि अपील गर्नुभएको चीनमा यत्रो जापानले चीन जस्तो विशाल देशलाई खाइदियो, यत्रो इङ्ल्यान्डले सानो इङ्ल्यान्डले अंग्रेज भारत जस्तो विशाल देशलाई खाइदियो। माओ सेतुङले त्यहाँको युवालाई भन्नुभएको थियो तिमीसँग रगत छैन, चिनियाहरूसँग रगत छैन, चिनियाहरूसँग ताकत छैन। त्यति बेला 45 करोड चिनियाहरू उठ्यो भने जापानलाई के गर्न सकिन्छ? धुलो पिठो बनाइदिन सकिन्छ, धुलो चटाइदिन सकिन्छ। माओले अपिल गर्नुभएको थियो सब चिनियाहरू एक भएर जापानी साम्राज्यवादको विरुद्धमा लड्दा च्याङ काई सेकले के भन्यो भने कम्युनिस्टहरूलाई दायाँ मुक्का बोलियो मुक्काले हान, जापानीहरूलाई बायाँ अलिक कमजोर मुक्काले हान भने च्याङ काई सेकको बुद्धि त्यस्तो थियो, त दलालको बुद्धि त्यस्तो हुन्छ। आज पनि हामी के देख्छौँ भने यहाँ लड्ने अब यहाँ त बहस हुन्छ भोलिबाट, कसको विरुद्ध लड्ने? एमसिसीलाई भोलि मिलाइहालिन्छ, यो नेकपाको विरुद्ध हान्नुपर्छ भन्छ यहाँका दलालहरू भोलि भन्नेवाला छन्, भन्लान् पनि। तर हामी के भन्छौँ भने नेपालका 3 करोड जनताहरूले बुझ्ने बेला आएको छ, दलालहरू साम्राज्यवादीहरूसँग मिलेर हाम्रो सम्पत्ति उडाउन आइरहेका छन्, हाम्रो धरती कब्जा गर्न आइरहेका छन्, हाम्रो देशलाई उनीहरूले नियन्त्रण गर्न अतिक्रमण गर्न आइरहेका छन्। यो बेलामा हामीले बुझ्नुपर्छ, नेपालीहरू एक ढिक्का हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। त्यति बेला च्याङ काई सेकको सेनाले, यो फेरि उतापट्टिको सेनालाई उचालेको कुरा होइन अहिले, यहाँ अहिले भोलि फेर्थ्यो, तर मान्छेले भन्दैछन् होइन त्यो होइन, तर च्याङ काई सेकको दलालीको विरुद्धमा, च्याङ काई सेकको आत्मसमर्पणको विरुद्धमा, च्याङ काई सेकको लेङसे सङ भन्ने कमान्डरको नेतृत्वमा च्याङ काई सेक राष्ट्रपति भएको मान्छेलाई बानेर कम्युनिस्ट पार्टीलाई बुझाइदियो भन्नुहोस् न। त्यसैले एउटा समय आउन सक्छ, सबै मान्छे नै हो, कर्मचारी पनि मान्छे हो, प्रहरी पनि मान्छे हो, सेना पनि मान्छे हो, पत्रकार पनि मान्छे हो, हामी पनि मान्छे हो। तपाईँले के रोज्नुहुन्छ? एउटा समय आउँछ तपाईँले देश रोज्नुहुन्छ कि एमसिसी रोज्नुहुन्छ, तपाईँले जनताको अधिकार रोज्नुहुन्छ कि अमेरिकीहरूको गुलामी रोज्नुहुन्छ, तपाईँहरू पैसा रोज्नुहुन्छ कि स्वाभिमान रोज्नुहुन्छ, तपाईँलाई डलर चाहियो कि आफ्नो धरती चाहियो? नेपालमा एकचोटि त्यो समय आउँछ, ल्याउनुपर्छ, हामी तयार छौँ। त्यसैले हाम्रो के छ भने आदरणीय जनसमुदायहरू, हामी एउटा एक दिन एक समय आउँछ त्यो नेपाली जनताले सत्य कुरा बुझ्दै गएका छन् र बुझ्नेछन्। एउटा एकता, सबै पार्टीभित्रका इमान्दारहरू एकताबद्ध हुने, सबै इमान्दार नागरिकहरू एकताबद्ध हुने, सबै श्रमजीवी जनताहरू एकताबद्ध हुने, आफ्नो देशलाई बचाउनको लागि एक ढिक्का भएर उठ्ने समय आउँछ, ल्याउनुपर्छ। त्यसको लागि हाम्रो पार्टी जुनसुकै मूल्य चुकाउन फेरि तयार छ, मैले तपाईँहरूको बिचमा भन्ने कुरा यो। यसोभन्दा मान्छेले भन्न सक्छन्, चर्क चर्क भाषण गरेर भित्रका साथी छुटाउने मन छ कि छैन पनि भन्न सक्छन्, यस्तो पनि कुरा आउँछ यहाँ होइन। हाम्रा साथी जेलमै हुनुहुन्छ त्यो हामीलाई थाहा छ होइन। हामीले केपी ओलीको सरकारसँग 3 बुँदे सहमति गऱ्यौँ र हामीले के भन्यौँ भने 3 बुँदे सहमतिलाई हामी इमान्दारीपूर्वक पालना गर्न तयार छौँ होइन, पालन गर्नु, राज्यले पनि पालना गरोस्। 2 नम्बर बुँदा अनुसार जनताको बिचमा जान हामी तयार छौँ, 3 नम्बर बुँदा पालना गर्ने काम चाहिँ राज्यको हो, सरकारको हो। त्यसमा भनेको छ प्रतिबन्ध हटाउने, त्यसमा भनेको छ बन्दी साथीहरूलाई छोड्ने र झुट्टा मुद्दाहरू खारेज गर्ने, त्यहाँ भनेको छ। तर आजसम्म राज्यले सुनेको नसुनै गरिरहेको छ, राज्यले सुनेको नसुनै गरिरहेको छ र विभिन्न खालका भ्रमहरू, विभिन्न खालका कुप्रचारहरू सुन्नमा आइरहेका छन्, आउँछन्। हामीले के भनेका छौँ भने यो हेर्नुहोस्, जेल, नेल, मुद्दा, लडाइँ, बलिदान, एउटा देशलाई मुटुमा राखेर हिँडेको पार्टी र त्यसका नेता कार्यकर्ताको लागि एउटा सुन्दर देशको एउटा चाहिँ भविष्य आँखामा सजाएर हिँडेका नेता र कार्यकर्ताको लागि तिनका अगुवाहरूको लागि साधारण कुरा, साधारण कुरा, यसमा हामी केही चिन्ता छैन। तपाईँ नछुट्नुहोस्, हामीले भनेका छौँ हाम्रा साथीहरूलाई मोर्चा कसेर लड्नुहोस्, जेलमा बस्नुहोस्, बस्नुपर्छ। जेल क्रान्तिकारीहरू बस्नुको लागि बनाएको चिज हो त्यो, त्यसैले त्यो चाहिँ अहिलेसम्म होइन, पुँजीवादी सत्ता रहेसम्म
दलालहरु रहेसम्म यी जेलहरुमा क्रान्तिकारीहरुलाई थुनिन्छ हामीलाई राम्रोसँग थाहा छ त्यसैले त्यहाँ कोही पनि हामीलाई चिन्ता छैन उनीहरुले इमानदारीपूर्वक छोड्नुपर्छ सहमति अनुसार छोड्नुपर्छ अर्को कुनै पनि शर्त हामीलाई मान्ने छैन अर्को कुनै शर्त लादेर यो गरे छोड्छौं त्यो गरे छोड्छौं भन्न खोजियो भने त्यो कुरा हामीलाई मान्ने छैन हामीले सिधै भनेका थियौं सहमति लागू गर्नुस् हामी तपाईहरुको बीचमा सहकार्य गर्न छलफल गर्न तयार छौं तर तपाईहरुले घेराबन्दी गर्नुभयो दायाँ बायाँ गर्नुभयो भने त्यो सम्भव छैन बरु यो एमसीसी को खारेजीको विरुद्धको लडाईमा हाम्रो देश त्यो मात्र होइन एमसीसी मात्र होइन तपाईहरुले सुन्नु भएकै छ हाम्रो जयसिंह धामीलाई जिउँदै महाकाली नदीमा बगाउने साम्राज्यवादी कुतत्वहरु अतिक्रमणकारीहरुको विरुद्धको लड्न हामी तयार छौं हामीले भनेका छौं त्यसको विरुद्धमा हाम्रो लिपु लेख हाम्रो कालो पानी हाम्रो लिम्बिया धुरा त्यसको पक्षमा हाम्रो साथीहरु झण्डा गाड्न जाँदाखेरि बाटैबाट झोलामा पिस्तोल हालिदिएर समातेर लिम्बिया धुरातिर हिँडेको टोलीलाई समातेर अनि त्यसपछि राज्यद्रोहको मुद्दा लगाएर संगठित अपराधको मुद्दा लगाएर खर्खा जनर हात हतियारको मुद्दा लगाएर जबरजस्त दुई तिन वर्ष जेलमा हाल्यो र यातना दियो नि तर हामीले साथीहरूलाई भन्यौँ नातिनुहोस् लड्नुपर्छ जेल बस्दाखेरि जेलमा लड्नुपर्छ बाहिर भए बाहिर लड्नुपर्छ तर जनताको अधिकारको लडाइँ छोड्नु हुँदैन त्याग्नु हुँदैन हाम्रो देशको हाम्रो भविष्य निर्माण गर्ने लडाइँ हामीले त्याग्नु हुँदैन हामीले यही कुरा भनेका छौँ आज पनि हामी यहाँ आएका छौँ हामी चाहन्छौँ नेपालमा एउटा नयाँ सहमतिलाई होइन सहमतिलाई इमानदारीपूर्वक लागू गरिनुपर्छ त हुनुपर्छ हामीले यो भनेका छौँ तर हामीले सँगै यो पनि भनेका छौँ कि आज एमसिसी किन यसरी लादिँदैछ किन विदेशीहरूले तपाईँको दिउँसै हेलिकप्टर हाम्रो टाउको टाउकोमाथि नचाइदिन्छन् एक दिन होइन दुई दिन होइन तिन दिन चार दिनसम्म टाउकोमाथि हेलिकप्टर नचाउँदाखेरि हेरेर बस्ने मान्छेहरू कस्ता हुन् ढुङ्गाले भए पनि हान्नुपर्छ मेरो भने के छ भने हेर्नुहोस् है मैले सुने जयसिंह धामीका गाउँका युवाहरूले इन्डियाको गाडी चढेर आउने मानवाधिकारवादीलाई ढुङ्गा मुढा गरेर उतैबाट डाँडो कटाए भन्नुहोस् त्यो ठिक छ त्यो गर्नुपर्छ मान्छेको मनमा चाहिँ स्वाभिमान हुनुपर्छ क्या मान्छे अजम्मरी को छ भन्नुहोस् त सुनको बाघसँग बसे पनि मान्छे मर्छ मर्नेबाट चिन्ता गर्नु हुँदैन त्यसले तर न्यायको आवाज बुलुन्द गर्न छोड्नु हुँदैन सत्यको बाटोमा हिँड्न छोड्नु हुँदैन सत्य र न्याय भनेको महान आदर्शहरू हुन् त्योबाट हामी विचलित हुनु हुँदैन हामी लगातार जानुपर्छ हाम्रो भनाइ के हो त्यसैले जयसिंह धामीलाई समात्ने खसाल्ने हामीले सुन्यौँ दार्चुलाको डाँडो काँडामा इन्डियन हेलिकप्टर आएर नाच्यो होइन त्यहाँ आदेशै दिँदैन नेपाली सेनाको ब्यारेकमाथि लिएर नचाइन्छ नेपालको राज्य कहाँ हरायो रक्षा मन्त्रालय कहाँ हरायो कहाँ सुत्यो हुन त शेरबहादुरजीले भन्थ्यो केपीजीले भन्दै हुनुहुन्थ्यो मन्त्री नै छैन नि एक्लै के गरौँ भन्दै हुनुहुन्थ्यो केपीजीले एकखेर भन्नुहोस् अहिले शेरबहादुरजी पनि दुई महिना भइसक्यो एकदम सफल गठबन्धन रहेकै हो एकदम भव्य गठबन्धन ए दुई महिना भइसक्यो पाँचजना मन्त्री लिएर हिँडिरहेको छ मन्त्री प्रधानमन्त्री देशमा के भएको छ के थाहा उहाँहरूलाई प्रशासन कसरी चलेको छ एडमिनिस्ट्रेट सिस्टम के भएको छ तल अर्थतन्त्र के भएको छ राजनीति के भयो भस्मासुर छ हामीले हेर्छौँ तल ग्राउन्डमा मन परिसक्यो नेपालमा अराजकता छाएको छ अहिले राज्य नै छैन तल एक प्रकार गाउँमा कसले अनुगमन गर्ने कसले निरीक्षण गर्ने को उत्तरदायी हुने एक प्रकारले देश राज्यविहीन जस्तो भएर बसिरहेको छ यो मौकामा कमिसनखोरहरू तस्करहरू भ्रष्टाचारहरू यति मौलाएका छन् नि बिहान रोपे साँझ रोपेको बोट बिहान तिन पात भएर निस्किन्छ भन्थ्यो नि गाउँघरतिर अहिले भ्रष्टाचारहरू त्यस्तै भएका छन् साँझ तपाईँको हजारपति बिहान हेर्दाखेरि करोडपति हुने जमाना छ आजकल भन्नुहोस् न मस्त छन् तिनीहरू भने तिनीहरू छुन ठेक कतै छैन बेरुजु भन्नुहोस् त बेरुजु राज्यको बेरुजु 11 खरब पुग्यो अरे अनि त्यो भन्दाखेरि मन्त्रीले मजा आउँछ कि 11 खरब कसले खायो होला मैले त पाएँ नै क्या भने आफ्नो कुरा हुन्छ नि यस्तो छ यहाँ खोज्ने होइन कारवाही गर्ने होइन मेरो भागमा आयो कि आएन भने चिन्ता छैन होला स्थानीय तहमा तपाईँले सुन्नुभयो कति दुई तिन वर्ष कति भयो त्यो स्थानीय तह भनेको बेरुजी कति निस्क्यो 1.5 खरब खान पनि त एउटा ढङ्ग चाहिन्छ नि त होइन सुँगुरले चारो खाएको भन्दा पनि बढी खाने हो त यो होइन के को विकास के को संहिता के को यहाँ तल अधिकार सब्सिडी भनेको छ खल्तीमा हालेको छ होइन विशेष कार्यक्रम भनेको छ खल्तीमै हालेको छ झोलै भरेको छ अस्ति म एउटा गाउँमा गएँ हाम्रो चौधरी दिदीहरूले दुखेसो राख्नुभयो सर यहाँ त गरिबी निवारण भनेर आयो हामीले द दुई दुई सय तिन तिन सय हजार हजार उठाएर दिउँ त्यो त भाइ यो सर कता गइगयो म अनौठो मलाई बडो भावना पनि लाग्यो के हेर्नुहोस्
हैन बिचारा चौधरी दिदीबहिनीहरु एउटा कुखुरा बेचेर अलिकति लसुन बेचेर जम्मा पारेको पैसा नाम छ गरिबी निवारण संस्थाको नाम छ गरिबी निवारण के त्यो गरिबी निवारण बसेमा मान्छे कस्तो छ भने हाम्रो लसुन र कुखुरा बेचेर जम्मा पारेको दिदीबहिनीको पैसा उठाएर भाग्छ के अनि त्यस्तो मान्छेलाई राज्यले संरक्षण गरिराछ के फेरि राज्यले चाहिँ त्यसलाई राम्रो देख्छ यो पो हो त गरिबी निवारण तलका भएको दुई चार पुछन ताप्ती पारेर आफ्नै खल्ती भर्ने भने जस्तो मिलेर खाने मैले पिएमलाई पनि भने के को सब्सिडी तपाईँहरू कहाँ छ सब्सिडी बाख्रा पालन गरेर लगेको भने अर्काको जनताको बाख्रा देखाउने खोर पनि अर्काकै देखाउने निवेदन हाल्ने दस लाख निकाल्ने खल्तीमा भर्ने टाप कसे कर्मचारीसँग मिलेर यो गरिराखेका छन् एक थरी कर्मचारी र राजनीतिक कार्यकर्ताहरू मिलेर भागबण्ड लगाएर खाइराखेका छन् त्यहाँ कुनै बाख्रा साग्रा गाउँमा केही पनि छैन सबै सब्सिडी पैसा मान्छेले केही भ्रष्टहरूले खाएर हिँडेका छन् भन्नुहोस् न मैले सुन्दैछु पहिला पञ्चायतको जमानामा कर्णालीमा एउटा राकम पुल भन्ने थियो त्यो राकममा दुईचोटक पुल बन्यो अरे पास भए पैसा पनि खाइसक्यो तर जनता चाहिँ डुङ्गा तर्नु पर्थ्यो कि त्यहाँ सर यही हो हामी त्यो जनयुद्ध लड्दाखेरि जनताले भन्थे यहीँनिर हो सर दुईपटक पास गरेर खायो पुल पनि छैन केही पनि छैन पहिले खाइसके पुल बन्यो भनेर भन्थ्यो दुईपटक खायो भर्खरै म कर्णालीको हुम्लाको कुरा सुन्दैछु बाटो पास गरिसकेँ म बाटो पास भएको छैन खनेकै छैन बाटोको पैसा लिएर खाइसकेँ मलाई माओवादी केन्द्रको एकजना साथीले भन्दै हुनुहुन्थ्यो मैले 72 लाख रुपियाँ एउटा बाटोमा हालेँ 15 लाख यताउता गरेँ सर अरू सबै खाइहालेँ भन्नुहुन्छ मैले त पार्टी छोडेँ भने राम्रो स्थापित नेता मतलब यस्तो छ देशको हालत कति करप्सन छ कति भद्रगोल छ देशमा भन्नुहोस् त यो छ भन्यो भने तपाईँ आतङ्कारी यो छ भन्यो भने तपाईँ उग्रवादी यो छ भन्यो भने तपाईँ देशद्रोही यस्तो हो त अनि त्यो मानेर हामी बस्ने त्यो स्वीकार गरेर हामी बस्ने त्यसैले त्यो मिल्दैन त्यसैले हामीले भनेका छौँ यो करप्सन यो भ्रष्टाचार यो व्यथिति खरबौँको बेरुजु कोही पनि उत्तरदायी नहुने यो जो परिपाटी छ हामीले भनेका छौँ ठिक छ मान्छेले खायो कसले खायो ठिकै होला त्यहाँ जे होला यो सत्ताको कारणले यसको मूल कारण दलाल पुँजीवादी सत्ता नेपाली जनताको हातमा सत्ता आएको छैन नेपाली श्रमिक जनता सत्ताको मालिक बनेका छैनन् जनयुद्ध नौलो जनवादको लागि लडिएको थियो जनयुद्ध वैज्ञानिक समाजवादको लागि लडिएको थियो जनयुद्ध महान आदर्श साम्यवादको लागि लडिएको थियो म अहिले हेर्छु जनयुद्ध लडेका कमान्डरहरू संसदमा हुनुहुन्छ पैसाको ठुलो चाङ छ त्यहाँ लडाइँ छ अहिले अनि हाम्रो अर्थमन्त्रीजी बङ्कर कब्जा गर्न हिँडे अस्ति डौडेर पारि बोजेर जानुहुन्छ भन्नुहोस् न होइन हालत यस्तो छ अर्को मान्छे के गर्छ अर्को पार्टी पुलिसको कानमा चढेर छेक्दैछ त्यहाँ फेरि भन्नुहोस् यो नाटक यो खालको एउटा एउटा भन्नु देशको एउटा विचित्र अवस्था जो देखिन्छ यसले हामी के देख्छौँ भने दलाल पुँजीवादी सत्ता भएसम्म यो नाटक चलिरहन्छ यस्तो मञ्चन भइरहन्छ यस्तो खालको व्यथिति भइरहन्छ त्यसैले त महान एउटा आदर्श एउटा वर्गविहीन समाज एउटा जातिहरूको अन्त्य गर्ने एउटै मानव जाति बनाउने वर्गहरूको अन्त्य गर्ने एउटै सभ्य वर्ग बनाउने देशहरूको अन्त्य गर्ने संसारलाई एउटै मानव भावनामा बाँच्ने सभ्यता एउटा आधुनिक सभ्यता मानव जातिको सबभन्दा उत्कृष्ट सभ्यता साम्यवादको अनुसन्धान भएको हो त्यसैले हामी कम्युनिस्टहरू हामी त्यसको लागि लडेका हो हामीलाई देश पनि चाहिन्छ आजको दिनमा हामी देशभक्तहरूसँग सहकार्य गर्छौँ जान्छौँ होइन हामी साँच्चैका प्रगतिशील लोकतन्त्रवादीहरूसँग सहकार्य गर्छौँ हामी जान्छौँ तर हामी लड्ने हामीले सोचेको भनेको जुन दिनसम्म जनताको हातमा सत्ता आउँदैन जुन दिनसम्म नेपाली जनताहरू श्रमिक जनताहरू सत्ताको साँच्चैको मालिक बन्दैनन् त्यति बेलासम्म कुनै पनि व्यथिति भ्रष्टाचार अत्याचार दमन या ठगी तस्करी यो खालको एउटा कमिसन खोरी अन्त्य हुँदैन त्यसैले जनसमुदायहरू हामीले त्यो आदर्श त्यो मूल्य त्यो उद्देश्यबाट कहिले पनि आफूलाई विमुख गर्नु हुँदैन पछि फर्किनु हुँदैन त्यसको लागि हामी निरन्तर अगाडि बढ्नुपर्छ हामीले त्यो भनेका छौँ त्यसैले हामीले भन्यौँ हामी त लड्न तयार भएर हिँडेको मान्छे नाचघरमा पत्रकार साथीहरूले सोध्नुभएको थियो यदि संविधान तपाईँहरूले नमान्दा नमान्दा पनि आयो भने के गर्नुहुन्छ हामीले भनेका छौँ हामी विद्रोह गर्छौँ हामी विद्रोह गर्छौँ हामीले भनेका थियौँ हामीले गऱ्यौँ पनि हामी लड्यौँ आज यहाँ आएका छौँ हामी मैले भन्नु खोजेको कुरा के हो भनेखे
आफ्नो मान्यताको लागि, आफ्नो उद्देश्यको लागि, आफ्नो लक्ष्यको लागि हामी फर्किनु हुँदैन, हामी झुक्नु हुँदैन, हामी कुनै पनि त्यस्तो गलत सम्झौता या साँडगाँठमा हामी पर्नु हुँदैन, हामी निरन्तर अगाडि जानुपर्छ। हो, परिवेश अनुसार केही समय पर्खिनुपर्छ, केही समय हामीले त्यहाँ विभिन्न खालका मोर्चाहरू बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, तर मानव जातिलाई एउटा सुन्दर भविष्यतिर डोर्याउनबाट हामीहरू विमुख हुनु हुँदैन। हामीले भनेको कुरा यो आज पनि हामी भन्न चाहन्छौँ। आज हामी यहाँ आइपुगेका छौँ, हामी यो व्यवस्थाको विकल्प चाहन्छौँ, हामी लड्यौँ यो व्यवस्थाको विरुद्ध, फेरि हामी लड्यौँ, हामी आज आइपुगेका छौँ, यहाँ आइपुगेका छौँ, तर पनि हामी भन्छौँ भने के भन्छौँ भने दलाल पुँजीवादी सत्ता रहेसम्म नेपाली जनता अधिकार सम्पन्न हुँदैन, नेपालको देश स्वाधीन हुँदैन। त्यसैले वैज्ञानिक समाजवाद यसको विकल्प, दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थाभन्दा कैयौँ सयौँ गुणा राम्रो वैज्ञानिक समाजवाद नेपाली जनताको लागि हितकर छ, त्यसको लागि जाउँ। हामीले भन्यौँ, उहाँहरूले भन्नुभयो त्यसको लागि तपाईँहरूसँग बहस गर्न तयार छ, छलफल गर्छौँ, तर तपाईँहरू बन्दुक बोक्नुहुन्छ, तपाईँहरू सशस्त्र सङ्घर्षको कुरा गर्नुहुन्छ, जनतामा आउनुहोस् न, जनताको मन जितेर लानुहोस्, जनतासँग कुरा गर्नुहोस्, हामी तयारै छौँ यो भन्ने गर्नु, हामी आएका छौँ। अघि हाम्रो अगाडि बोल्ने कमरेडहरूले पनि भन्नुभयो हामी आएका छौँ। हामीले के भन्यौँ भने हामी आवश्यक पर्दाखेरि लडेर पनि अगाडि बढ्छौँ, तर यदि राज्यले हाम्रो कुरा सुन्छ भने, राज्य इमान्दार बन्छ भने, राज्यले जनताको आकाङ्क्षा र भावनालाई सम्बोधन गर्न तयार हुन्छ भने, हामीले के भनेका छौँ भने शान्तिपूर्ण तरिकाले जनमतद्वारा हामी प्रतिस्पर्धा गर्न पनि तयार छौँ। आजको दिनमा हामीले यो भनेका छौँ, नेपालमा संसदीय व्यवस्था सिद्धान्तबाट मात्रै होइन, व्यवहारबाट पनि फेल भइसकेको छ, असफल भएको छ, सङ्कटमा परेको छ। त्यसैले नेपाली जनता यो चाहँदैन। मैले प्रचण्ड कमलेशसँग कुरा गर्दाखेरि पनि भने, केपिजीसँग पनि हामीले कुरा गऱ्यौँ, अरू सबै नेताहरूसँग कुरा गर्दाखेरि हामीले भनेका छौँ, नेपाली जनताले परिवर्तन चाहेका छन्। तपाईँहरूले पाएको 62% मत, कम्युनिस्टको नाममा तपाईँहरूले जित्नुभएको प्रतिनिधिहरू, चुनावमा जितेको प्रतिनिधिहरू, यो सबै वास्तवमा समाजवादको लागि नै थियो। जनयुद्धलाई जनताले हुर्काएको र जिताएको कुरा पनि समाजवादकै लागि थियो। झापा आन्दोलनमा जनताले दिएको सहयोग पनि समाजवादकै लागि थियो। एक प्रकारले भन्ने हो भने बिपी कोइरालाहरूले बन्दुक उठाउँदाखेरि नेपाली जनताले साथ दिएको पनि समाजवादकै लागि थियो। लोकतान्त्रिक समाजवाद काङ्ग्रेसले भन्ने गर्छ, होइन, समाजवादको लागि थियो। र आज नेपाली जनताले कम्युनिस्टहरूलाई 2/3 दिएर पठाए, जनताको मतको रक्षा तपाईँहरूले गर्न सक्नु भएन। कुरा गर्दाखेरि तपाईँले एकले अर्कालाई भन्नुहुन्छ, हामी सुन्छौँ, होइन, केपी कमरेडको कुरा सुन्यो भने यो सब सिद्धाउने खतम पार्ने प्रचण्ड र के अरे माधव नेपालहरू भन्ने उहाँलाई झोक छ अहिले भने, अन्त हुने पनि भयो त्यो, होइन, पुरै कुटी छुर्ची फालिदिइसक्यो, त्यसैले उहाँलाई झोक चल्ने कुरा पनि भइहाल्यो। भन्नुहोस् न, यता माधवजी र प्रचण्डजीहरूलाई भेट्यो भने सब बिगार यही केपी हो भन्ने पनि आएको छ उहाँले, भन्नुहोस् न, यसैले हो हामीले अलिकति भाग लागे त ठिकै हुन्थ्यो नि त, एक्लै त मैले कुम्ल्याउन खोज्यो भन्ने उहाँलाई परेको छ भने, अथवा जे परे होला, सहमति लागू गरेन, सहमति अनुसार नगएपछि यो भयो, उहाँलाई त्यो परेको छ, तर जेसुकै होस्, जनतालाई त्यो सरोकार छैन। जनतालाई त सरोकार के छ भने, कम्युनिस्टहरूले जित्यो भने समाजवाद आउला कि, कम्युनिस्टहरूले जित्यो भने कम्युनिस्टहरूले लेखेको जस्तै, घोषणा पत्रमा लेखे जस्तै किसानहरूले अलिकति बास पाउलान्, गाँस पाउलान्, दलितहरूले अधिकार पाउलान्, महिलाहरूले अधिकार पाउलान्, किसान मजदुरहरूले अलिकति अधिकार पाउलान्, युवाहरूले रोजगारी पाउलान्, विद्यार्थीहरूले राम्रो शिक्षा पाउलान्, स्वास्थ्य पाउलान्, यो हो नि त जनतालाई त्यो थियो नि। त्यसैले अन्त त के भयो भन्दाखेरि त्यो समाजवादी मतको चाहिँ संरक्षण हुन सकेन। हामीले के भनेका छौँ भने त्यसलाई त्यो मत समाजवादको निम्ति जित्ने, तर त्यहाँ पुग्दाखेरि केमा प्रयोग भयो भने कुर्चीको लडाइँमा प्रयोग भयो, त्यहाँ पुग्दाखेरि कमिसनको लडाइँ जस्तोमा प्रयोग भयो, त्यो एक आपसको तपाईँको भिडन्तमा लुछाचुडीमा प्रयोग भयो र मान्छेहरू मतबाट भागे। जनताको मत कम्युनिस्ट सरकार चलाउने ल्याउने, जनताको मत समाजवादको लागि मेहनत गर्छौँ भनेर ल्याउने, तर प्रयोग चाहिँ एक आपर्कालाई सिद्धाएर जनतालाई ठग्नेतिर जो गयो, त्योबाट जनता बेचैन्छन्, निराश अथवा हैरान पनि छन्। यो बेलामा हामीले भनेका छौँ जनतालाई अधिकार दिइनुपर्छ। नेपालमा संसदीय व्यवस्था सफल छैन, सफल नभएपछि हामीले के भनेका छौँ भने विकल्प के हो त, समाजवाद हो, समाजवादमा हामी जान चाहन्छौँ, तर राज्यले यदि जनमतको कदर गर्छ भने, जनताको भावनाको सुन्छ भने, हामीले के भनेका छौँ भने ठिक छ त ल जनमत सङ्ग्रह गरौँ, शान्तिपूर्ण तरिकाले गरौँ न, पञ्चायतले पञ्चायती तानाशाही व्यवस्थाले जनमत सङ्ग्रह दिनुहुन्छ भने, निरङ्कुश पञ्चायती व्यवस्थाले जनमत सङ्ग्रह दिन मिल्छ भने, तयार हुन्छ भने, लोकतन्त्र भनेर साँझ बिहान नथाक्ने नेपालका राजनीतिक दलहरूले जनमत सङ्ग्रह गर्न हिम्मत गर्नु पर्दैन, गर्नुपर्छ कि पर्दैन,
पञ्चायतलाई निरङ्कुश भन्ने तर यहाँ जनमतको रूपमा प्रयोग गरौँ ल ठिक छ हामी लडौँ आउनुहोस् हामीले भनेका छौँ तपाईँहरूले जित्नुभयो भने फेरि पनि नेपाली जनताले पुँजीवादलाई नै रोजेछन् भने फेरि पनि नेपाली जनताले संसदीय व्यवस्था नै रोजेछन् भने हामी भनौँला नेपाली जनतासँग फेरि बहस गरौँला तर हामीलाई विश्वास छ नेपालको महिलाले यो गए गुज्रीको टाउको माथि थिचेर बसेको यो भारी बोजिलो दलाल पुँजीवादी सत्ता महिलाहरूले रोज्ने छैनन् किसानहरूले रोज्ने छैनन् दलितहरूले रोज्ने छैनन् नेपालका श्रमिकहरूले रोज्ने छैनन् नेपालका जाति जनजाति मधेसले रोज्ने छैन ती जनताले समाजवाद रोज्नेछन् हामीलाई त्यो थाहा छ त्यसैले हामी प्रतिस्पर्धामा उत्रिएका छौँ र हामीले के भनेका छौँ भने ल ठिक छ शान्तिपूर्ण तरिकाले यो तिमीहरूले प्रदान गर्नुपर्छ हामी तयार छौँ तर व्यवस्था चलाउनु पनि सफल नहुने संसदीय व्यवस्थामा जनताले साह्रै अन्याय अत्याचार पनि भोगिरहनु पर्ने संसदीय व्यवस्थाको उत्पीडन खप्नु पनि पर्ने लुट आतङ्क जेसुकै भए पनि भोग्नुपर्ने अनि निकास पनि दिनु नपर्ने जनता अगाडि जान चाहन्छन् जनतालाई बाटो पनि दिन नछोड्ने यो भयो भने के हुन्छ